नमस्कार, फ्रिल्यान्सर उमेशको कम्प्युटर साक्षरता अभियानमा यहाँहरूलाई स्वागत छ। सिक्नलाई उमेरले छेक्दैन। त्यही क्रममा आज हामी एमएस वर्डभित्र रहेको डिजाइन ट्याबमा रहेका कमान्डहरूको बारेमा सिक्नेछौँ। हामीले डिजाइन ट्याबभित्र के गर्न सक्छौँ भनेर भन्नुहुन्छ भने हामीले तयार गरेको डकुमेन्टमा यदि हामीसँग कम समय छ र हामीले प्रिडिफाइन्ड कुनै फर्मेटिङ लेभलको काम गर्न चाहन्छौँ भने माइक्रोसफ्ट वर्डले आफ्नो लाइब्रेरीमा पहिलादेखि नै केही टेम्प्लेटहरू राखिदिएको छ, त्यो हामी एप्लाई गर्न सक्छौँ। त्यो परीक्षण गर्नुभन्दा अगाडि हामीले एउटा सानो डकुमेन्ट तयार गरौँ। जस्तै म केही डमी टेक्स्ट जेनेरेट गर्छु यहाँ। जस्तै म 100 प्याराग्राफको एउटा डमी टेक्स्ट जेनेरेट गर्न भने एमएस वर्डलाई र यसरी हाम्रो अगाडि अहिले डमी टेक्स्ट छ। अब यसरी डमी टेक्स्ट ल्याइसकेपछि अब म च्याप्टर बनाउँछु। जस्तै मेरो पहिलो च्याप्टरको नाम यो भयो है। च्याप्टरको नाम यो भयो भनेपछि अब म के गर्छु त यसलाई एउटा स्टाइल दिन्छु। स्टाइलको लागि हामी कहाँ जान्थ्यौँ त होम ट्याबभित्र हामी यसरी हेडिङ 1 दियौँ हैन। अर्थात् यो हेडिङ के भयो त 1 भयो र हाम्रो पहिलो च्याप्टर भयो। त्यस्तै म अर्को च्याप्टर यहाँ लेख्छु। च्याप्टरको नाम यसरी राखेँ जस्ट अहिले प्र्याक्टिस गर्नको लागि। यसलाई पनि 1 दिएँ। कहिलेकाहीँ त्यो भित्र हामीलाई सब हेडिङ हुन सक्छ। सब हेडिङको लागि हामीले त्यसको 2 टाइप युज गर्छौँ, अर्थात् यो हेडिङको दोस्रो। त्यही हिसाबले हामी के गर्न सक्छौँ त डिफ्रेन्ट हेडिङहरू युज गर्न सक्छौँ। यसरी युज गरेको छ भन्ने यो त हेडिङको टाइप हो र यो के त बडी टेक्स्ट हो है। हामीले आउटलाइन भ्यूमा गएर पनि के गर्न सक्छौँ त यसरी हेर्न सक्छौँ। र अहिले हामी कुन ट्याबभित्रको कुरा गर्दैछौँ त डिजाइन ट्याबभित्र। अब डिजाइनमा गइसकेपछि यहाँ हेर्नु त डकुमेन्ट फर्मेटिङको लागि प्रिडिफाइन्ड यसले के गरेको छ त यसरी क्लिक गर्ने बित्तिकै माइक्रोसफ्ट वर्डले नै पहिलादेखि राखेको टेम्प्लेट एप्लाई गरिदिन्छ। यसरी एप्लाई गर्दै जाँदाखेरि अहिले एउटै कलरको आइरहेछ। हामी यसरी थीममा गएर के गर्न सक्छौँ त चेन्ज गर्न सक्छौँ कुन कलरको चाहियो। यसरी थीम चेन्ज हुने बित्तिकै फन्टहरू पनि चेन्ज भइरहेको छ। यसरी बाहिर आउँदा अहिले के त अर्कै तरिकाको फन्ट देखाउँछ। यसरी फेसेट छ, अरू पनि के त थुप्रै टेम्प्लेटहरू राखेको छ। यसरी के गर्न सक्नुहुन्छ त एउटा एप्लाई गर्न सक्नुहुन्छ। अनि जब थीम एप्लाई गर्नुभयो त्यही एकर्डिङ के भयो त अब यहाँ फन्ट र टेक्स्ट आयो, कलर पनि त्यही हिसाबले आयो। अब डकुमेन्ट फर्मेटिङकै यहाँ ड्रप डाउन गर्नुहुन्छ भने यसरी माउस माथि लगेर हबर मात्र गर्नुहोस्। तपाईँको च्याप्टरहरूदेखि लिएर बडीको टेक्स्ट कसरी देखिने, प्रेजेन्ट कसरी हुने भन्ने कुराहरू यहाँ हामी हेर्न सक्छौँ है। ल आफूलाई यो मन पर्यो भने यसरी के गर्न सकिन्छ त एप्लाई गर्न मिल्छ। अब यसले के गर्यो त थीम हिसाबले कलर ल्याइदियो। तर कहिलेकाहीँ थीमको हिसाबले म फन्ट सन्ट सबै ल्याउँछु, हेडिङ पनि ल्याउँछु र कलर मलाई चेन्ज गर्नुपर्ने हुनसक्छ नि त। त्यस्तो केस छ भने यसरी कलरमा क्लिक गरेर यहाँ कलरको लाइब्रेरी जुन राखेको छ एमएस अफिसले माइक्रोसफ्ट वर्डभित्र यसरी हामी माउस माथि लगेपछि हेर्न सक्छौँ र हामीलाई चाहिएको क्लिक गर्ने बित्तिकै के गर्यो त थीम त्यही रह्यो र त्यो भित्र कलरको टेम्प्लेट मात्र के गर्यो त चेन्ज गरिदियो। अब आफूलाई मनपर्ने कलर कुन हो त्यही हिसाबले के गर्न सक्छौँ त हामी राख्न सक्छौँ है। हेडिङको लागि एउटा भयो र सब हेडिङको लागि अलि फरक होला, यहाँ छ नि त हैन। सो हामी के गर्न सक्छौँ त हामीले बनाएर राखेको जुन हाम्रो डकुमेन्ट छ त्यसमा कुनै थीम एप्लाई गर्न सक्यौँ। त्यो थीमलाई एप्लाई गरिसकेपछि कलर पनि चेन्ज गर्न सक्यौँ र यहाँ भएका स्टाइलहरू पनि चेन्ज गर्न सक्यौँ। यसरी स्टाइलहरू चेन्ज गर्दै जाँदाखेरि अहिले थीमको हिसाबले फन्ट आइरहेको छ। यही थीममा भएका फन्टलाई म रिप्लेस गर्छु भनेर चाहनुहुन्छ भने प्रिडिफाइन्ड केही फन्टहरू यहाँ के गरेको छ त यसले आफ्नो लाइब्रेरीमा राखेको छ, हैन भने कस्टम हामी गर्न सक्छौँ। यसरी माउस माथि लगेपछि हेर्न सक्नुहुन्छ। हामीलाई बाहिर छ भने यति ठुलो देखायो, यहाँ गएपछि अलि सानो देखायो, हेर्न पनि मजाको छ भने म यही राख्छु भन्नुहुन्छ भने यसरी क्लिक गरिदिनुहोस्। के भयो त 1 क्लिकमै हाम्रो काम चाहिँ भइरहेको छ। त्यस्तै अब यो प्याराग्राफ एउटा भयो अनि हाम्रो अर्को प्याराग्राफ यो भयो। अब यो प्याराग्राफ हो भनेपछि अर्को प्याराग्राफमा जम्प गर्नको लागि अर्को सर्टकट के छ त कन्ट्रोलसँग डाउन एरो थिचेपछि के हुन्छ त यसरी प्याराग्राफको सुरुमा कर्सर जान्छ। त्यसरी हामीलाई के थाहा हुन्छ त यहाँदेखि अर्को प्याराग्राफ छ। अब मानौँ यो प्याराग्राफ र यो प्याराग्राफको बिचमा के ग्यापिङ छ त्यो सबै मिलाउनु पर्यो भने हामी कहाँ जान्छौँ त प्याराग्राफको स्पेसिङमा यसरी क्लिक गरेर हेर्नु त हामी के गर्न सक्छौँ त ओपन गऱ्यो भने अलि बढी आयो, त्योभन्दा पनि बढी आयो ग्याप चाहिँ लाइन बिचको र यो भनेको डबल है, डबल भयो। अब यस कहिलेकाहीँ यसरी बिग्रिरहेछ र मलाई नर्मल स्टेटमा चाहियो भने हामी के गर्न सक्छौँ त यसरी नो गर्न सक्छौँ
नो गरेपछि अलि राम्रो देखिन्न सो हामी के गर्न सक्छौं त अलि डिफल्ट चाहिँ लिन सक्छौं है ल यो भयो हाम्रो के त डिजाइन ट्याब भित्र भएका कमान्डहरु त्यस्तै यो इफेक्ट छ यो इफेक्ट भनेको के त हामीले के अब्जेक्टहरु इन्सर्ट गरेर बनाएछौं भने त्यसमा यो इफेक्टहरु एप्लाई हुने हो है र हामीले यो जुन स्टाइल बनायौं त्यो नै हाम्रो डिफल्ट स्टाइल हुने भनेर थीम देखि लिएर फन्ट अनि कलरहरु डिफल्ट बनाइदेऊ भन्ने हो भने माइक्रोसफ्ट वर्डलाई यहाँ क्लिक गरेर के गर्ने त डिफल्ट बनाइदिन सकिन्छ यसरी क्लिक गरेपछि यस भन्छ अनि के भयो त त्यो डिफल्ट भयो त्यही के हुन्छ त हामीले हेडिङ लेखेपछि जहिले पनि युज भइरा हुन्छ है त्यसपछि हामी डकुमेन्ट तयार गरेपछि आफ्नो लेभलहरु लगाउनु पर्यो भन्ने जस्तै वाटरमार्कहरु राख्नु पर्यो भने हामी कहाँ जान्छौं त पेजको ब्याकग्राउन्ड लेभलका कामहरु यहाँबाट यो सेक्सनमा गर्छौं पेजको ब्याकग्राउन्डमा के लगाउन पायो त म पहिला पेज बोर्डरमै जान्छु त्यसपछि यता आइरा छु सबभन्दा पहिला ल अब कलर राख्नु पर्यो भने यसरी माउस होभर गर्नु अनि देखाउँछ तपाईलाई कुन कलर मन लाग्छ त्यसरी के गर्न सक्नुभयो त पेजको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुभयो है र पेजको ब्याकग्राउन्डमा अहिले कलर छ मलाई कलर चाहिएन भनेपछि नो कलर गर्छु यसरी अब के त मोर कलरमा गइसकेपछि यो अर्को कलर टेम्प्लेट यसरी चुज गर्न पाइयो है त्यो पनि चाहिएन म दुई वा सो भन्दा बढी कलरहरु मिक्स गरेर राख्छु भनेपछि के गर्न सकिन्छ त फिल इफेक्टमा गएर यसरी वन कलर हो कि टु कलर हो हामी के गर्न सक्छौं त यसरी स्टाइलहरु शेडिङको स्टाइल चेन्ज गर्न सक्छौं र मन परेको छानेर ओके गर्न सक्छौं त्यसहरु पनि आयो हैन र फेरि फिल इफेक्टमा गइसकेपछि टेक्सचर छ यी प्रिडिफाइन्ड के त माइक्रोसफ्ट लाइब्रेरीमा राखिएको टेक्सचर इफेक्टहरु पनि ल्याउन सक्यौं हैन अब त्यतिले मात्र हैन मलाई अर्को प्याटर्न टाइपको चाहियो भने पनि प्याटर्न ल्याउन सक्यौं कलरहरु पनि हामी आफै हिसाबले राख्न सक्छौं यो आयो है र त्यसपछि के त अर्को पिक्चर राख्नु पर्यो भने हामी के गर्न सक्छौं त यसरी आफ्नो कम्प्युटरमा भएको पिक्चर पनि ल्याउन सक्छौं अर्को अनलाइनबाट सर्च पनि गर्न सक्छौं र ड्राइभमा छ भने त्यसरी पनि ल्याउन सक्छौं अहिले मलाई कम्प्युटरको एउटा इमेज चाहियो भने म के गर्छु त यसरी अनलाइनमा खोज्छु र मेरो डकुमेन्टको ब्याकग्राउन्डमा सेट गर्न पाउँछु यसरी इन्सर्ट गरेपछि कहाँ सेट हुन्छ अब ल यसरी म के गर्छु ओके गर्छु कहाँ भयो त ब्याकग्राउन्डमा सेट भयो नि त हैन अब मलाई ब्याकग्राउन्डै चाहिएन भने के गर्न सकिन्छ त यसरी नो गर्ने अनि हटिहाल्छ अब यो भयो के त पेजको ब्याकग्राउन्ड हैन त्यसमा कलर पनि राख्न पाइयो र यो ग्रेडियन्ट टेक्सचर प्याटर्न र पिक्चर पनि राख्न पाइयो त्यसपछि पेजमा यदि बोर्डर लगाउनु पर्ने छ या सिलेक्सन एरियामा लगाउनु पर्ने छ भने हामी कहाँ जान्छौं त पेज बोर्डरमा क्लिक गर्छौं र यसपछि बोर्डर पेज बोर्डर र शेडिङ छ है बोर्डर भनेको सिलेक्टेड एरिया भित्र जस्तै यो म सिलेक्ट गरेको छु यसमा मलाई बोर्डर चाहियो भने म के गर्छु त बोर्डरमा जान्छु र अहिले नन छ म के गर्छु त बक्स लिन्छु र ओके गरेपछि अहिले के भयो त यहाँ बक्स आयो सो यसरी म स्टाइल चेन्ज गर्नु पर्यो भने फेरि के गर्छु त मलाई यस्तो थियो हैन कुन त यसरी गइसकेपछि मलाई बोर्डर चाहिएको हो नि त पहिला म बोर्डर देखाइरा छु यसरी मलाई यति मोटो चाहियो कलर चाहिँ कुन चाहियो त रेड चाहियो भनेर यो लाइनको तरिका कस्तो त यस्तो चाहियो भनेर ओके गर्छु अनि के भयो त यो प्याराग्राफमा मात्र एप्लाई भयो हामीले यो एप्लाई गर्ने बेलामा सोधिरा हुन्छ त्यहाँ यसरी क्लिक गरिसकेपछि जब हामी यहाँ जान्छौं यहाँ सोध्छ नि त हामीलाई कहाँ एप्लाई गर्ने हो त प्याराग्राफमा कि टेक्स्टमा हैन सो हामीले एप्लाई गर्यौं तर कहिलेकाहीँ के हुन्छ त पेजमै चाहिन्छ या यो भित्र पनि कहिलेकाहीँ के चाहिन्छ त हामीलाई कलर चाहिन्छ यसरी शेडिङमा गइसकेपछि के गर्ने त म यस्तो कलर राख्छु ओके शेडिङ भनेको पछाडीको कलर भयो है बोर्डर राखिसकेपछि भित्रको कलरलाई शेडिङ भयो अब मलाई के त होल पेजमै बोर्डर लगाउनु पर्ने छ भने म पेज बोर्डरमा जान्छु र कस्तो तरिकाको बोर्डर चाहियो यसरी हामी हेर्न सक्छौं मलाई बक्स टाइपको चाहियो हैन अनि लाइन कस्तो त चाहियो भनेर यसरी छान्न सक्छौं हैन मोटाई कतिको चाहियो भनेर यसरी विड्थ भयो त्यसपछि त्यसमा हामीले ओके गरेपछि यो आयो हैन यसलाई फेरि चेन्जेस गर्नु पर्यो भने त्यही सेटिङमा जान्छौं हामी अहिले होल डकुमेन्ट छ सो होल डकुमेन्टमा आइराछ मलाई कुनै कलर राख्नु पर्यो भने यसरी कलर छान्छु हैन भने के त मलाई कुनै आर्टहरु राख्नु पर्यो भने यसरी ग्यालरीबाट हामी के गर्न सक्छौं त आर्ट छान्न सक्छौं जस्तै मलाई यो हटको राख्नु पर्यो भने हट को राखेर अब कतिको साइज राख्ने भनेर यहाँबाट डिफाइन हुन्छ ओके गरेपछि के भयो त चारैतिर हाम्रो डकुमेन्टमा एज अ बोर्डर के आयो त हटको सिम्बल आयो है यसरी हामी के गर्न सक्छौं त आफ्नो डकुमेन्ट तयार गर्न सक्छौं र आफ्नो डकुमेन्टलाई वन क्लिकमै थीम चेन्ज गर्न सक्छौं हैन
थीम भित्रका फर्मेटिङहरु लिन सक्छौं, कलर चेन्ज गर्न सक्छौं, फन्ट चेन्ज गर्न सक्छौं, प्याराग्राफको स्पेस मिलाउन सक्छौं, डिफल्ट गर्न सक्छौं र पेजको बोर्डर पनि चेन्ज गर्न सक्छौं र पेजको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौं। त्यस्तै अब पेजको ब्याकग्राउन्डमा मलाई वाटरमार्क चाहियो भने पनि अब यसरी वाटरमार्क मेन्युमा गएर चुज गर्न सक्छौं। अब जस्तै कन्फिडेन्शियल लेख्नु पर्यो भने यसरी भयो। हामी के गर्न सक्यौं त भित्र हेर्नु त कन्फिडेन्शियल भनेर आइरहेछ नि त, कन्फिडेन्शियल भनेर आइरहेछ। त्यस्तै म अरु के गर्न सक्छु त यसरी ड्राफ्ट स्याम्पल यो सबै राख्न सक्छु पछाडी। हैन भने कस्टम वाटरमार्कमा गइसकेपछि यसरी हामीले कस्टम वाटरमार्कमा गइसकेपछि आफ्नो तरिकाले के गर्न सक्छौं त के लेख्नु पर्ने हो, ल्याङ्ग्वेज कुन हो, हैन फन्ट कुन राख्ने भन्ने र हामी राख्न सक्छौं। यसरी हामीले अब नेपालीमा लेख्नु पर्यो भने के गर्न सकिन्छ त गोप्य डकुमेन्ट भनेर राखे र अब के त फन्टको नाम यहाँ लेख्नु पर्छ। जस्तै कालीमाटी भन्ने फन्ट म राख्न चाहे र अब के गर्छु ओके गर्छु। यसरी राखिसकेपछि गोप्य डकुमेन्ट भनेर के भयो त तल देखाइरहेको छ। यसरी डिजाइन ट्याबमा हामीले थीम चेन्ज गर्न सक्छौं। थीमको अकर्डिङ हामीले के त फर्मेट पनि चेन्ज गर्न सक्छौं, कलर चेन्ज गर्न सक्छौं, फन्ट चेन्ज गर्न सक्छौं, प्याराग्राफको स्पेस मिलाउन सक्यौं र इफेक्ट चेन्ज गर्न सक्यौं शेपहरुको। त्यसपछि वाटरमार्क राख्न सक्यौं र पेजको के गर्न सक्छौं पेजमा हामी यसरी क्लिक गरिसकेपछि ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौं। ब्याकग्राउन्डमा के राख्न पाइन्छ त यसरी हामी फिल इफेक्टमा गइसकेपछि हेर्छौं कलर पनि राख्न सक्यौं मिक्स गरेर, टेक्सचर राख्न सकिन्छ, प्याटर्न राख्न सकिन्छ र पिक्चर राख्न सकिन्छ। त्यस्तै हामी पेजको बोर्डर पनि राख्न सक्यौं हैन। यी सबै कुराहरु तपाईहरुले मज्जाले बुझ्नु भयो होला भन्ने आशा लिएको छु। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र आगामी दिनमा नयाँ भिडियोहरु लिएर आउने नै छौं। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। हस् धन्यवाद।